आजको यस कार्यक्रममा उपस्थित हुनुभएको सधैँ धर्मगुरु टुल्कु रिम्पोछे शेर्पासँग बिलायतका सल्लाहकारज्यू अध्यक्षज्यू आजका यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूमा टासी दिले। आज हाम्रो यो त्यहाँ हाम्रो लामा टुल्कु गुरु नाम सही नाम जिग्मे सामतेन जिग्मे सामतेन चाहिँ 11 तारिक चाहिँ यहाँको बसेसँग नेपाल फर्किनु हुन्छ। त्यस कारणले गर्दा हामी शेर्पासँग बिलायतको तर्फबाट चाहिँ उहाँलाई यसो फेरवेलका कार्यक्रम राखेको थियो। त्यसको लागि म छोटो मन्तव्य राख्छु होला अहिले म शेर्पासँग बिलायत भएर चाहिँ फेरि आउँदा चाहिँ आजलाई म हार्दिक अनुभव छु त्यति चाहिँ साथै हाम्रो शेर्पाजीले इतिका एकजना डक्टर हुनुहुँदै र साथै यहाँ आज सहभागी हुनुभएको सबैजनालाई चाहिँ टासीले टक्राउन चाहन्छु। सर्वप्रथम आज चाहिँ खासमा यो प्लान चाहिँ अचानक भनेको प्लान हो। खासमा चाहिँ हामीले चाहिँ अब टुल्कुलाई जानुभन्दा पहिला चाहिँ हामीले चाहिँ एउटा शेर्पाजी चाहिँ युकेबाट चाहिँ कार्यक्रम राखेर चाहिँ अलिक भव्य तरिकाले गर्ने सोचेको थियो, तर अहिले चाहिँ यो सङ्क्रमणको अवस्थाले गर्दा त्यो हामीले गर्न सकेनौँ। साथै उहाँको जाने टाइम पनि भइसक्यो र त्यसले गर्दा चाहिँ हामीले चाहिँ अब बिसिसी युकेबाट उहाँहरूको अब यो आउने फ्राइडे 9 तारिक छ, तपाईँहरू पनि जोइन हुनु कोही इच्छुक छ भने जोइन गर्दा पनि हुन्छ, तर त्यति बेला चाहिँ फेरि म चाहिँ अलिक व्यस्तको कारणले गर्दा नभ्याउने भयो। तर त्यही भएर आजै चाहिँ टुल्कुलासँग चाहिँ म चाहिँ शेर्पा इस्यु चाहिँ युकेको हामी सबैको तर्फबाट चाहिँ उहाँलाई चाहिँ अब एउटा सम्मान स्वरूप र तपाईँहरू हामी सबैको तर्फबाट तपाईँलाई आजै विदाई गर्न चाहन्छु। टुल्कुला भन्दै अब यो म अब हाम्रो डक्टर पहिले यस गर्नुभन्दा पहिले उहाँलाई हामी हिटो गर्छौँ अनि यहाँनिर नआउनुहोस् के अरे हामी हिटो उहाँलाई हिटो गरेपछि त्यसपछि हाम्रो सल्लाहकार रङ्गाहरू चाहिँ उहाँले चाहिँ हामीले जति नै भाइ बहिनी उठेको पैसा प्लस स्टेसन उठेको पैसा चाहिँ उहाँले चढाउनुहुन्छ। बस बस उहाँ चाहिँ हाम्रो महासचिव हो सेर्पा इस्यु धन्यवाद। अब हामी एउटा सानो एउटा ग्रुप फोटोको छौँ, हाम्रो रिम्पोछेज्यूहरू हजुरहरू चाहिँ यहाँ पालिदिनुहोस्, हामी एउटा ग्रुप फोटोको छौँ अनि त्यसपछि चाहिँ हजुरको प्रोग्राम हजुर